नमस्ते म मनोज बोगटी दार्जिलिङ नगरपालिका चुनाउको बहानामा दलहरूमाथि विश्लेषण गर्दा गर्दै मणिपुरमा एउटा संवेदनशील घटना देखा पर्यो एक गोर्खाले अर्को गोर्खाको चिनहारीमाथि जुन शङ्का गरियो र शङ्का गरिएको गोर्खाको पार्टी कार्यालयमा जुन हिंसा मचियो जुन गोलीबारी भयो जुन कुटपिट भयो त्यस्तै उत्पन्न गरेका सन्देहबारे म कुराकानी गरिरहेको छु मणिपुरमा दार्जिलिङका सांसद राजु विष्टले अर्को गोर्खा सोसिम गुरुङको गोर्खा चिनारीमाथि शङ्का गरेका छन् सोही सोसिम गुरुङको कार्यालयमा राजु विष्टले शङ्का गरे लगत्तै भाजपाले हिंसा मचाएको छ तोडफोड गरेको छ गोली चलाएको छ कुटपिट गरेको छ जो नितान्तै संवेदनशील घटना मानिएको छ म यसैबारे विस्तारमा कुराकानी गर्नेछु श्री राजु विष्टजी तपाईँ हिजो क्याम्पेन गर्नुभएको रहेछ हाम्रो क्षेत्रमा काङ्कुपी केन्द्रमा त्यस विषयमा म तपाईँहरूसँग केही तपाईँसँग केही कुरा राख्न चाहन्छु तपाईँले हिजो श्री सोसिम गुरूङजीको आइडेन्टिटी माथि क्वेसन गर्नुभएको रहेछ र तपाईँले हिजो यो पनि भन्नुभएछ कि उहाँको कुनै आइडेन्टिटी छैन तपाईँलाई म यो दर्शाउन चाहन्छु कि श्री सोसिम गुरूङजी रणजित गुरूङजीको छोरा हुनुहुन्छ रन्जित गुरुङजी उहाँ एउटा गोर्खे हुनुहुन्थ्यो जो काङ्कुपी केन्द्रबाट दुईचोटी तिनचोटि इलेक्सन पहिला लड़िसक्नु भएको थियो इलेक्सन उहाँले कन्टेस्ट गरिसक्नु भएको थियो र श्री सोसिम गुरूङजी श्री बमबादर गुरूङजीको पनि नाति हुनुहुन्छ श्री बमबादर गुरूङजी डिस्टिङविड सर्भिस मेडल प्राप्त गर्ने एउटा आसाम राइफलको वीर फौजी हुनुहुन्थ्यो तपाईँले कुन आधारले र कुन बेसिसमा उहाँको आइडेन्टिटीलाई क्वेसन गर्नुहुँदैछ जबकि उहाँको हजुरबा एउटा वीर फौजी हुनुहुन्थ्यो उहाँको पिताश्री एकजना काङ्कुकी केन्द्रबाटै कन्टेस्ट गर्ने एउटा गोर्खे हुनुहुन्थ्यो उहाँको पिताश्री र हजुरबा गोर्खे भएपछि तपाईँले उहाँको आइडेन्टिटीमा क्वेसन कसरी गर्नुहुन्छ र अर्को कुरा म यो पनि भन्न चाहन्छु कि उहाँलाई हामी सबैजना मणिपुरका जति पनि संस्था संगठन छौं हामी सबैले मिलेर उठाएको र त्यो संगठनमा त्यो संगठनमा हुने भारतीय गोर्खा परिसंघ मणिपुर गोर्खा वेलफेयर युनियन ओल्ड मणिपुर गोर्खा स्टुडेन्ट युनियन नेपाली साहित्य परिषद एवं आम जनता सबै मिलेर सर्वे गरेर हाम्रो एक मात्र गोर्खा क्यान्डिडेट श्री सोसिन गुरूङजी हो भनेर क्लियर गरेर उहाँलाई सब प्रकारको नो अब्जेक्सन प्लस क्लियरेन्स दिएर उहाँलाई हामीले हाम्रो हाम्रो रिप्रेजेन्टेसनको लागि उहाँलाई खड़ा गरेको हो त जब मणिपुरका सबै गोर्खा संस्था संगठनहरूले उहाँलाई गोर्खे भनेर घोषित गरेको छन् र उहाँ गोर्खे हुन् भन्ने छ भने तपाईँ आजको दिन दार्जीलिङबाट आएर उहाँको आइडेन्टिटीमा कसरी प्रश्न गर्न सक्नुहुन्छ मेरो तपाईँमाथि यो प्रश्न छ तपाईँले उहाँको आइडेन्टिटी कसरी र कुन आधारले क्वेसन गर्नुहुन्छ के तपाईँ इसिआई भन्दा ठूलो एउटा आइडेन्टिफाइङ अफिसर हो के इसिआईले अलरेडी स्क्रुटनीमा पास गरिसकेको उहाँलाई के तपाईँ भन्दा ठुलो एउटा आइडेन्टिफिकेसनको गर्ने उहाँको जाँच पड़ताल गर्ने अवसर हो के मणिपुरका सबै संस्था संगठनहरू लाटो लाटो सिधा किन बुझ्ने हुन् कि उहाँहरूले अन्य जातिको मान्छेलाई गोर्खे भनेका हुन् तपाईँमाथि मेरो यो प्रश्न छ प्रश्न पनि छ तपाईँ हजुर हाम्रो केन्द्रमा आएर यो आवाज उठाउनु हुँदैछ कि हाम्रो उम्मेद्वार हाम्रो क्यान्डिडेट गोर्खे होइन भनेर तर तपाईँको यो आवाज कहाँ हरायो जब कालापाडको इन्सिडेन्ट त्यत्रो घटना भयो जहाँ जब कालापाड़मा फायरिङ भयो हाम्रो भाइहरू घाइते भए त्यति बेला तपाईँको यो आवाज कहाँ हराएको थियो मेरो तपाईँमाथि यो प्रश्न छ तपाईँको आवाज कहाँ हरायो जब हाम्रो पञ्चायत काटियो हाम्रो पञ्चायत फिर्ता ल्याउनुको लागि तपाईँको आवाज किन आएन आजसम्म हामीहरू ओबिसी स्टेटसको लागि माग गरिरहेको छौँ र दर बदर सिएमकोमा गवर्नरकोमा हामी पटक पटक कयौ पटक हामीहरू गइरहेको छौँ हाम्रो ओबिसी स्टेटसको लागि त्यो माग पूरा गर्नुको लागि हजुरको आवाज किन आएन र तपाईँको आवाज किन आएन हामी गोर्खे आइडेन्टिटी हाम्रो गोर्खाली आइडेन्टिटी ल्याइदिनको लागि आजसम्म हामीहरू मणिपुरमा दुई सौ सालभन्दा बेसी भयो हाम्रो यहाँ बसोबासो भएको हामी मणिपुरी सन्तान हौ तर आज पनि हाम्रो आइडेन्टिटी माथि सवाल छ र तपाईँले यो आइडेन्टिटीलाई हाम्रो गोर गोर्खे आइडेन्टिटी यिनीहरू गोर्खे मणिपुरका हुन् भन्ने भन्नुको लागि तपाईँको आवाज किन आएन के अघि जाउँ दुई हजार उन्नाइसमा जब पहाडमा भूमिपुत्रको लहर चल्यो त्यसको एउटै कारण थियो भाजपा विमल गुरुङले दुई दुईपल्ट दार्जिलिङ लोकसभा सिटबाट भाजपाको हेभी वेट उम्मेद्वार दिए जसवन्त सिंह र एसएस अहलुवालिया हेभी दिनुको एउटै कारण थियो छुट्टै राज्य गोर्खाल्यान्ड लाटो नेताको लाटो हिसाब थियो गगडा नेतालाई सांसद बनाइयो भने छुट्टै राज्य गोर्खाल्यान्ड सदनबाट छिर्छ तर त्यो नितान्तै गोक्ते राजनीति थियो छुट्टै राज्य गोर्खाल्यान्ड हेभीवेट नेताले बोलेर छिर्ने कुरा होइन केन्द्र सरकारको भाजपाको इच्छा शक्तिमा भर पर्ने कुरा हो जस्तै बलियो नेतालाई संसद पठाइए पनि भाजपा र केन्द्र सरकारमा इच्छा शक्ति छैन भने केही पनि हुँदैन र त्यस्तै भए पनि त्यस्तै भइरहेको छ पनि राष्ट्रिय रूपमा नै ठुलो अनुहार रहेको जसवन्त सिंह र एसएस अहलवालियाले छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति केही कामै गर्न सकेनन् जग जाहेर छ अर्थात् भाजपासित गोर्खाहरूको मुद्दालाई लिएर कुनै पनि स्पष्ट भावना छैन भन्ने कुरा पनि प्रमाणित भयो भाजपाका हेभीवेट सांसदहरू जो गोर्खाल्यान्डको आशामा दार्जिलिङबाट जिताएर पठाइएको थियो उनीहरूले गोर्खाल्यान्डबारे सदनमा चाहिँ किन कुरा उठाउन नसकेका हुन्थ्यो यसको कारण उनीहरू आउटसाइडर भएर हो उनीहरू अगोर्खा भएर हो उनीहरू अगोर्खा भएकोले छुट्टै राज्य गोर्खाल्यान्डको संवेदनशीलतालाई बुझ्न नसकेको हो भन्ने न्यारेटिभ पनि फैलाइयो दुई हजार उन्नाइसको लोकसभा चुनाउ त्यही न्यारेटिभको वरिपरि घुमेको थियो त्यसबेला सबैभन्दा बलियो दावेदार अनुहार थियो भूमिपुत्र उम्मेद्वार आरबी राई तर क्रामा पाबीले भाजपासित एउटा कम्युनिस्ट पार्टी र फासिस्ट पार्टी यसरी मिल्नु आफैमा पनि अछुमै लाग्ने घटना थियो भूमिपुत्रको नेटिभ चलिरहेको बिच अचानक एक नयाँ अनुहार देखा पर्यो राजु विष्ट भूमिपुत्र भूमिपुत्र भनिरहेका सबैले भने राजु विष्ट त गोर्खा हुन् हामीलाई चाहिएको त गोर्खा अनुहार नै हो त्यति बेला राजु विष्टलाई पहाड तराई र डुवर्सले बाहिरको मान्छे भनेनन् न त उनको नागरिकताबारे कुनै प्रश्न नै उठाइयो तिनलाई पहाड तराई र डुवर्सका गोर्खाहरूले अपार माया गरे त्यही मायाको कारण उनको ऐतिहासिक जित पनि भयो जसलाई गोर्खा भनेर अपार मत दिएर संसद पठाइयो राजु विष्ट तिनले भर्खरै मणिपुरका एक गुरुङ उम्मेद्वारको नागरिकता र चिन्हारीबारे प्रश्न उठाए मणिपुरमा विधानसभा चुनाउ छ कङपोक्पी क्षेत्रमा जनता दल युनाइटेड जेडियुबाट सोसिम उर्फ सिमसिम गुरुङले उम्मेदवारिता दिएका छन् भागोप लगायतका विभिन्न गोर्खा सङ्घ संस्थाले उनलाई चुनेका हुन् त्यही सोसिम गुरुङको चिनारीबारे राजु विष्टले प्रश्न खडा गरेका हुन् मणिपुरका विभिन्न समाचार पत्रले भनेअनुसार राजु विष्टले जसको स्पष्ट चिनारी छैन उसलाई मणिपुरका गोर्खाले विश्वास गर्न नहुने बयान दिएका छन् एक हिसाबले राजु विष्टले सोसिम गुरुङको नागरिकतामाथि सन्देह गरेका हुन् गोर्खा चिन्हारीमाथि प्रश्न गरेका हुन् यसको राजनैतिक अर्थ चाहिँ सोसिम गुरुङ विदेशी वा भारत बाहिरका आफ्नो नागरिकता वा चिन्हारी स्पष्ट नभएको व्यक्ति हो भन्ने पनि निस्कन्छ राजु विष्टको यस्तो बयानको मणिपुरमा अहिले सौतर्फी विरोध भइरहेको छ सोसिम गुरुङ रन्जित गुरुङका छोरा हुन् रन्जित गुरुङ आफै पनि दुई दुईपल्ट चुनाव लडिसकेका छन् आसाम राइफलबाट अवकाश प्राप्त गरेका बमबहादुर गुरुङका नाति पनि हुन् सोसिम गुरुङ तिनै सोसिम गुरुङलाई राजु विष्ट भन्दैछन् डोन्ट ट्रस्ट एनी वान विदआउट क्लियर आइडेन्टिटी आफू एक गोर्खा भएर चुनाव प्रचारको क्रममा आफ्नो घरदेखि केवल तिन कोष पर मात्र रहेको सोसिम गुरुङलाई राजु विष्टले क्लियर आइडेन्टिटी नभएको बताउनु नितान्तै दुर्भाग्यपूर्ण बयान रहेको मणिपुरका गोर्खाहरूले बताइरहेका छन् सवाल यो उठ्छ मणिपुरबाट दार्जिलिङको लोकसभा सिटमा उम्मेदवारी दिन आएका गोर्खाहरूले भूमिपुत्रको रूपमा दार्जिलिङ तराई र डुवर्सले स्वीकारे भने पुस्तौँ पुस्तादेखि आफ्नै गाउँमा बसोबासो गरिरहेका सोसिम गुरुङको आइडेन्टिटी माथि राजु कुन आधारले प्रश्न खडा गरेका हुन् गोर्खाको एघार जातलाई जनजातिको मर्यादा दियो भने नेपालबाट अनुप्रवेश बढ्छ भनेर केन्द्र सरकार सरकारले नै गोर्खालाई सन्देह गरिरहेको छ यसै पनि कतिपय गोर्खालाई नर्थ इस्टमा डी डिभोटर अर्थात् डाउटफुल भोटरको रूपमा हेरिन्छ आसाममा एनआरसीको सूचीमा पनि लाखौँ गोर्खाहरू परे देशको मूलधारले नै गोर्खालाई विदेशीको रूपमा हेर्छ मरारजी देसाईले त विदेशी भनेकै हुन् बङ्गालमा पनि गोर्खाहरूलाई विदेशी नै हो भने न्यारेटिभ चलाइन्छ उन्नाइस सय पचासको सन्धिको धाराबाट छिरेर आएको नागरिकको रूपमा गोर्खाहरूलाई हेर्ने यही गलत दृष्टिकोणसित अहिलेसम्म पनि गोर्खाहरू बारम्बार लड्दै आइरहेका छन् यस्तोमा राजु विष्टले सोसिम गुरुङको चिन्हारी स्पष्ट छैन भन्नुको अर्थ के निस्कन्छ त चुनाव प्रचार अवधि राजु विष्टले भाजपाले छुट्टै राज्य गोर्खाल्यान्ड गठन गर्ने पनि बताएका रहेछन् समाचार पत्रहरूमा उल्लेख छ त्यो छुट्टै राज्य गोर्खाल्यान्ड मागेकै भारतमा गोर्खाहरूको चिनारी स्पष्ट पहिलो कुरा त मणिपुरका गोर्खाहरूलाई भाजपाले गोर्खाल्यान्ड राज्य बनाउँछ भनेर रा, सिधै झुट बोलेका छन् अथवा राजु विष्टले सिधै झुट बोलेका छन् छुट्टै राज्य बनाउनु हो भने छुट्टै राज्य गोर्खाल्यान्ड बनाउनु हो भने सदनमा बिल ल्याउनुपर्छ राजु विष्ट जसलाई छुट्टै राज्य गोर्खाल्यान्डकै लागि भनेर जिताएर पठाइएको हो उनले संसदमा छुट्टै राज्य गठन गर्नको लागि आवाज नै तीव्र गरेका छैनन् उठाएका छन् छैनन् न त बिल ल्याउने तयारी गरिरहेको छ न त देशभरिका गोर्खाहरूको स्टेक होल्डर राखेर गोर्खाल्यान्डको लागि त्रिपक्षीय वार्ता नै गरेको छ मणिपुरका गोर्खाहरूलाई भाजपाले गोर्खाल्यान्ड दिन्छ भनेर झुट बोलेको पहिलो सबुत हो अक्टोबर वार्तामा मणिपुरबाट एकैजना पनि स्टेक होल्डर सामेल नगराउनु मणिपुरका गोर्खाले मात्र होइन देशभरिकै गोर्खाले बुझ्नुपर्छ अक्टोबरमा केवल बङ्गालका गोर्खा प्रतिनिधिहरूलाई मात्र वार्तामा राख्यो छुट्टै राज्य गोर्खाल्यान्ड बङ्गालका गोर्खाहरूले मात्र मागेको होइन देशभरिका गोर्खाहरूको माग हो छुट्टै राज्य गोर्खाल्यान्ड यसैले यसको गठनको लागि बस्ने वार्तामा देशका सबै क्षेत्रका गोर्खा प्रतिनिधिहरूलाई राख्नुपर्ने हो तर बङ्गालका गोर्खा प्रतिनिधिहरू मात्र वार्तामा राखियो र भनियो तराई डुवर्स पहाडको सर्वाङ्गीण विकास नै मोदी सरकारको प्राथमिकता हो मणिपुर आसाम देहारादुन बङ्गालका गोर्खाहरू मात्र होइन देशभरिका गोर्खाहरूको गो सर्वागीण विकास छुट्टै राज्य गोर्खाल्यान्डले गर्छ तर राजु सरकार भन्दैछ तराई डुवर्स र पहाडको सर्वाङ्गीण विकास जसरी सुभाष घिसिङलाई बाध्य पारेर गोर्खाल्यान्डको साटो दागो दागोपा थमाइयो जसरी विमल गुरुङलाई बाध्य पारेर गोर्खाल्यान्डको साटो जिटिए थमायो अक्टोबर वार्ताको प्रक्रिया पनि त्यसरी नै पहाड तराई र डुवर्सको लागि बङ्गालभित्रकै एउटा व्यवस्था थोप्ने षड्यन्त्रमा राजु लागिसकेका छन् राजु दार्जिलिङले गोर्खा भनेर मत दिएका हुन् किनभने त्यसअघि अगोर्खालाई सदन पठाइएको थियो अगोर्खा अगोर्खाले गोर्खा मुद्दाको संवेदनशीलता बुझेन भनेर राजु विष्ट जस्तो गोर्खालाई सदन पठाइएको तर सदन पुगेपछि राजविष्ट विष्ट गोर्खा होइन भाजपा मात्र भयो राजु विष्ट पहिले गोर्खा त्यसपछि भाजपा हुनुपर्ने तर तिनी पहिले भाजपा त्यसपछि मात्र गोर्खा बनेका छन् तिनी पहिले गोर्खा हुँदा हुँदाहुन् त सोसिम गुरुङको चिन्हारीमाथि प्रश्न उठाउँदैन थिए तर तिनी भाजपाका हुन् यसैले एक गोर्खाको चिन्हारीमाथि सन्देह गरे दार्जिलिङका सांसद जो मणिपुरमा एक गोर्खाको चिन्हारीमाथि सन्देह गरिरहेका छन् तिनको पार्टी पिपिएसको नाममा दार्जिलिङमा नगरपालिका चुनाव लडिरहेको छ गौरव गोगै अक्टोबर वार्ता पिआइबीको रिपोर्टले स्पष्ट पारिसकेको छ त्यो पिपिएस छुट्टै राज्य गोर्खाल्यान्ड होइन बङ्गालभित्रकै तराई टुवर्स र पाहाडलाई दिने कुनै एउटा संवैधानिक व्यवस्था हो बङ्गालका प्रतिनिधिहरूलाई मात्र वार्तामा राखेर रा, तराई टुवर्स र पाहाडको लागि बङ्गालभित्रको अर्को संवैधानिक व्यवस्था ल्याउने तयारीमा लाग्नु भनेकै छुट्टै राज्य गोर्खाल्यान्डको सपना देख्ने मणिपुरका गोर्खाहरूलाई छर्नु हो झुक्क्याउनु हो धोका दिनु हो केन्द्रले सदनमा बिल ल्याएर गठन गर्न सक्ने गोर्खाल्यान्डको लागि बङ्गालको परामर्श पर्दैन तर राजविष्टहरू बङ्गालको परामर्शमा गोर्खाल्यान्डको मुद्दालाई बङ्गालभित्रकै व्यवस्थासित साट्ने जुन जुक्ति गरिरहेका छन् त्यो जुक्ति गोर्खा विरोधी जुक्ति रा हो त्यहीमाथि सोसिम गुरुङको चिन्हारीमा सन्देह गरेर राजु विष्ट भित्रैबाट गोर्खा विरोधी वा भाजपा प्रेमी मात्र हुन् भन्ने कुरा साबित गरिरहेका छन् अचम्म लाग्दो कुरा हो राजु विष्टले सोशिम गुरुङको चिन्हारीमा शङ्का गरे लगत्तै गुरुङको पार्टी कार्यालयमा राजु विष्टका पार्टीका गुन्डाहरूले अथवा भाजपाका गुन्डाहरूले तोडफोड गरेका छन् गोलीबारी चलाएका छन् मारपिट गरेका छन् राजविष्टले मणिपुरका मणिपुरका अगोर्खाहरूबिच गोर्खाप्रति जुन दृष्टिकोण दिए के त्यसैको नमुना हो त यो चुनावी हिंसा पहाड तराई र डुवर्सका मात्र होइन सर्वभारतीय गोर्खाको छुट्टै राज्य गोर्खाल्यान्डको विरुद्ध छ बङ्गालको भाषपा बङ्गालको भाजपालाई बङ्गाल विभाजनको डर छ त्यसैले गोर्खाल्यान्डको विरोध गर्छ मणिपुरका भाजपालाई के को डर छ र राजु विष्ट जस्ता गोर्खाले सोसिम गुरुङको चिन्हारीमा प्रश्न खडा गर्छ भाजपाको गुण्डाहरूले किन चुनावी हिंसा गर गर्छ गोर्खालाई ताकेर के, के राजु विष्टको आशय मणिपुरका सोसिम गुरुङ जस्ता गोर्खाहरू विदेशी हुन् सोसिम गुरुङहरू विदेशी भनेरै भएकै कारणले गर्दाखेरि चाहिँ यस्तो हिंसा रचिएको हो त सोह्र तारिक रातको करिबन आठ बजेमै जब हामी क्यान्डिडेट के, है ससिम गुरुङ फिफ्टी आइकेपी कन्स्टिट्युएन्सी के उनके अफिस पे कुछ लड़के लोग ऐसे काम कर रहे थे ऑफिस के तो करीबन आठ बजे में एक में आ, तीन आदमी आए जो, जो बीजेपी के सपोर्टर थे और उनका गाड़ी पे बीजेपी का झंडा भी था जी तो वो तीनों आके पूछने लगे कि यहाँ का निंगठो बोलते जो गांव का चेयरमैन होता है यहाँ पे मणिपुर में तो यहाँ का निंगथो कौन है तुम लोग कौन हो जे डी के सपोर्टर तुम लोग कौन हो लो धमकाने लगे तो एक बंदा आगे पूछने लगा कि क्या हुआ क्या बात है तो गाड़ी से एक आदमी निकल के उसको पिस्तौल दिखा के उसको धमकाने लगा कि मैं तुमको शूट करूंगा तुम कौन होते हो बोल के उसको हाथापाई करने लगा तो हाथापाई के दौरान में उन्होंने ये भी कहा कि हम लोग तुम लोग पहचानते नहीं हम लोग कौन है हम लोग के एन एफ से तुम लोग क्या कर सकते हो तुम लोग कितना दिन रहोगे यहाँ पे हम लोग भी देखेंगे कि तुम लोग कब तक तो रहोगे बोल के बोलके उन लोग को हाथापाई करने लगे तो इसी दौरान ये अल्लाह गुल्ला आ, सुनने में जब आ, सुनने में कुछ आ, लड़के जो आ, ये ऑफिस के करीब थे और बाकी जो महिलाएं भी थी ये ऑफिस के आसपास में वो लोग सब ये घटना स्थल पे पहुंची तो वहां पे जाके उन्होंने जो ये तीन बंदे थे बंदूक के साथ इन लोग को घेराव करके इन लोग ने पकड़ के ऑफिस में बंद कर दिया तो इसी दौरान इन्होंने फोन करके और री बुला लिया तो इसके सपोर्टर में दो और आ, बोलेरो दो और गाड़ी में बीजेपी के सपोर्टर आके वहां पे ऐसे हाथापाई करने लगे जो भी रास्ते में चल रहे थे आ, जैसे रास्ते में चलने वाला कोई भी व्यक्ति हो उन लोग को ऐसे मारपीट करने लगे बंदूक का जो नोक होता है बंदूक का बट से उन लोग को पीटने लगे और धमकाने लगे की हम लोग ये करेंगे वो करेंगे तो ऐसे ही मामला गर्म हो रहा था उद्देजित हो रहा था वहां पे लोग भी आके सामने में आके उन उन्होंने जो एक को एक बंदो को तो उन्होंने इसे ओवर पावर किया था उन लोग ने पकड़ लिया था तो आ, कुछ समय बाद में पुलिस का एक मोबाइल यूनिट आया और उन्होंने बिना किसी को पूछे और बिना किसी को जान सिचुएशन क्या हुआ है कहानी को जाने बिना इन्होंने जो अपना लाइफ को सिक्योरिटी इन्होंने अपना लाइफ रिक्स में रख के अपने बारे में नहीं सोच के जिन्होंने आ, जो बंदों ने दो आदमी को पकड़ा था जि, जिसको इन्होंने ऑफिस में लॉक किया था उसको छोड़ा दिया तो <coughs> यसै मामले में का, आ, जो घटनास्थल पे घटना स्थल पे मौजूद थे आदमी लोग लोक सब गुस्सा हुने लगे कि पुलिस आके इन कसैको छोडा दिए पर फिर भी मामला शांत हुआ और लोग भी शान्ताग्य भा, चले गए और... गोर्खाको लागि राजु विष्ट कति घातक बन्दै गइरहेको छ गोर्खाल्यान्डको लागि भाजपा कति घातक बन्दै गइरहेको छ भन्ने कुरा यही घटना घटनाले बताउँदैन र दार्जिलिङवासीले त सोच्नै पर्ला मणिपुरका गोर्खाले पनि सोच्नै पर्ला देशभरिका गोर्खाले पनि सोच्नु पर्ला आखिर किन टार्गेट गरिँदैछ गोर्खालाई राजु रा विष्ट र भाजपाले मणिपुरमा यस हिसाबले तराई डुवर्स पहाडका गोर्खा जसले सांसद बनाएर राजु विष्टलाई रा सदन पठायो तिनले गोर्खाल्यान्डको मुद्दालाई बङ्गालभित्रको व्यवस्थामा साटेर व्यापार गरिरहेको छैन भन्ने के ग्यारेन्टी होला त सोच्नुहोला ביצרנו עולה, גומו עולה, תניבד.